अध्यक्ष पदका उम्मेदवार डाक्टर अर्जुन बन्जाडेका कुराकानी सुन्न गएका छौँ। उहाँका एजेन्डाहरू सुन्न गएका छौँ। उहाँलाई किन भोट दिने, उहाँ को हो भने विस्तृत रूपमा हामीले अब उहाँकै मुखर बिन्दुबाट सुन्नेछौँ। त्यसको लागि मैले आफ्नो चुनावी एजेन्डा प्रस्तुत गर्नका लागि एनआरएनमा आफ्नो भूमिका र समाजमा दिएको योगदानको बारेमा आफ्ना विचार प्रस्तुत गर्नको लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति अमेरिकाका वरिष्ठ उपाध्यक्ष तथा आसन्न निर्वाचनमा अध्यक्ष पदका उम्मेदवार डाक्टर अर्जुन बन्जाडेलाई मञ्चमा निम्ताउँछु। धन्यवाद। यो मेरो अलिकता हाइट कमर सकेर बिराउँदैछु। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित आइसिसी का सदस्य शङ्कर खड्काज्यू, यहाँ आइसिसी हाम्रो एनसिसी का सल्लाहकारज्यूहरू मैले देखिरहेको छु। योन्जनजी र सत्येन्द्रजी दुईजना सल्लाहकार पनि देखिरहेको छु। त्यस्तै एनसिसी का विभिन्न कमिटीका साथीहरू, बोर्डका साथीहरू पनि यहाँ हुनुहुन्छ। जो साथी हुनुहुन्छ सबै सम्पूर्ण साथीलाई एकमुष्ट नमस्कार। र एनआरएनए का च्याप्टरका साथीहरू, जनसम्पर्क समिति लगायत विभिन्न सङ्घ संस्थाका साथीहरू र सम्पूर्ण साथीहरूलाई मेरो एकमुष्ट नमस्कार। आज तपाईहरु सामु यो यहाँ उपस्थित हुँदा मलाई बडो खुसी लागेको छ। अनि मित्र आमोजीले पनि भन्नुभयो तपाईँ क्यालिफोर्निया त मेरो प्रस्तावक राज्य, म तपाईँको प्रस्ताव गरेर मलाई चाहिँ यो एनआरएनए एनसिसी युएसए को नेक्स्ट प्रेसिडेन्टको निम्ति प्रस्ताव गर्नुभएको छ। त्यसलाई मैले सहर्ष स्वीकार गरेर यो क्याम्पेनमा निस्केको छु। आशा छ मलाई तपाईहरुको जसरी प्रस्ताव मात्र नभएर सहयोग एकदम एक्टिभ चाहिँ सहयोग पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु। म यहाँ उपस्थित हुँदै गर्दा मैले भन्नै पर्ने केही कुराहरू छन्। मेरा आफ्ना म यहाँ किन एनआरएनए एनसिसी को अहिलेको प्रेसिडेन्टको निम्ति क्यान्डिडेट हुन गइरहेको छु र मेरा एजेन्डाहरू के छन् ती कुराहरू मैले छोटकरीमा राख्ने कोसिस गर्नेछु। म आमोजीले भनिहाल्नुभयो म अहिलेको संस्थाको वरिष्ठ उपाध्यक्ष र योभन्दा पहिले यो संस्थाको बोर्ड अफ डाइरेक्टर भएर काम गरिसकेको व्यक्ति। त्योभन्दा पनि अगाडि संस्थाको यो एजुकेसन टास्क फोर्सको चेयर भएर काम गरिसकेको व्यक्ति भनेपछि टास्क फोर्स अनि बोर्डको सदस्य अनि सिनियर VP हुँदै म अहिले नेक्स्ट भनेको मेरो प्रेसिडेन्सी नै हो। त्यो अरू बिचमा कुनै पद त्यस्तो छैन। त्यो भन्दै जाँदाखेरि विभिन्न ठाउँमा मैले यही कुरा भन्दा धेरै साथीले भन्ने गर्नुभएको छ ए तपाईँ त अर्ग्यानिक क्यान्डिडेट हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ। भनेपछि एउटा नेचुरल क्यान्डिडेट र नेचुरली रूपमा भएको एक क्यान्डिडेट हुनुहुँदो रहेछ भनेर पनि भन्नुभएको छ। त्यस्तै अरू पनि के छ भन्दा म आफ्नो जो नेतृत्वमा जाँदै जाँदा धेरै ठाउँमा धेरै साथीहरूका तपाईहरुले देखिसक्नु होला, क्याम्पेन पनि देख्नुभयो होला। म कोही पनि जाँदाखेरि धेरै तडक भडक र अरू पनि मैले चाहिँ फोकस गरेको छैन। कसरी भन्छ हामीले भनेको यो संस्थालाई एक स्टेप माथि कसरी लान सकिन्छ, के एजेन्डाबाट लिएर भिडियो बनाएर लान सकिन्छ त्यसतिर फोकस गर्दै हिँडेका छौँ। र मेरो गराइमा म आफ्नो स्वतस्फूर्त रूपमा विभिन्न स्टेजमा काम गर्दै आएको क्यान्डिडेट हुँ। मलाई कसैको उक्साहटमा, कसैले त उठ भनेर अथवा चाहिँ कसैको व्यक्तिगत र कसैको गुटको स्वार्थगत रूपमा म अगाडि बढेको व्यक्ति होइन। मेरो इतिहास तपाईँको सामु चाहिँ संलग्न छ अहिलेदेखि होइन। विगत करिब यहाँमा आएको म कति 22 वर्ष जति हो। त्यो समयको चाहिँ तपाईँको सबै क्षेत्रमा लागेको इतिहास हेर्न भने कुनै पनि खण्डमा कसैबाट टेकाइएको अथवा कसैबाट चाहिँ सञ्चालित व्यक्ति कहिले पनि होइन। र म आफ्नो देखेको कुरालाई के कुरा सही हो के कुरा गलत हो ठानेर संस्थाको हित के गर्दा हुन्छ, व्यक्तिको र समूहको गुटको होइन, संस्थाको हित केमा हुन्छ भनेर लागेको व्यक्ति हो। र ती मैले गरेका गतिविधिबाटै ती कुराहरू देखेका हुन्छन्। विगत गतिविधि तपाईँहरूले निहालेर हेर्नु भने अब भन्दै जाँदा मैले यदि एनआरएनए एनसिसीको अब यो अध्यक्षमा जाँदै जाँदा मैले गर्न खोजेका कुराहरू के छन् र मेरा एजेन्डाहरू के छन् भन्दा मैले सबै ठाउँ भन्ने गरेको छु। त्यो भनेको हामीले हेर्ने भनेको एनआरएन किन स्थापना भयो त, पहिले स्थापना हुनेको उद्देश्य के हो, त्यो उद्देश्य के उद्देश्य लिएको, ती उद्देश्यमा हामी छौँ कि छैनौँ, ती ओरिजिनल चाहिँ अब्जेक्टिभ्सहरू के हुन् त्यता मैले हेर्ने गरेको छु। त्यो भनेको के हो भन्दा जब 2003 मा एनआरएनको स्थापना हुँदै गयो जाँदाखेरि
कसरी यो नेपालभन्दा बाहिर रहेका हामीले अहिले भनेछौँ 50-60 लाख व्यक्तिहरू छन्। बाहिर रहेको चाहिँ अमेरिका जस्तो ठाउँमा अथवा चाहिँ युरोपमा अथवा अस्ट्रेलिया क्यानाडामा भएको धेरै जसो नेपालीहरू त्यहाँ गइसकेपछि फर्कने क्रम कम छ। केही स्थापित हुने चलन चलिरहेको अवस्थामा धेरैभन्दा धेरै मान्छेहरू बाहिर जाँदाखेरि के हुनसक्छ, भोलिका दिनमा अर्को पुस्ताले नेपालसँगको कनेक्सन लुज गरिन्छ कि हाम्रो सम्पर्क टुट्छ कि भन्ने ती कुराको चिन्ताले विषयले नेपालसँगको सम्बन्ध कसरी कायम राख्ने, सेतु कसरी कायम मेन्टेन गर्ने र आगामी जेनेरेसनलाई पनि हामीले नेपाललाई कसरी चिनाउने, जोडिराख्ने भन्ने चिन्ताका साथ र नेपालीहरूलाई नेपालमा र संसारभरि जहाँ रहन्छ त्यहाँ कसरी सहयोग गर्न सकिन्छ, मूलभूत कुरा यिनै हुन्। त्यो भन्दै जाँदाखेरि नेपालसँगको सम्बन्ध कसरी कायम गर्न सकिन्छ भन्दै जाँदाखेरि आएको एउटा विषय हो यो नागरिकताको निरन्तरताको भन्ने इस्यु। त्यो कुरा चाहिँ एनआरएनको मुख्य परिदेखिको चाहिँ माग हो र त्यो माग चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ भनेर मैले भनेको छु। त्यो कुरालाई हामीले जोडतोडका साथ त्यसलाई चाहिँ कन्टिन्यू गर्नैपर्छ। तर अहिले के भएको छ भन्दाखेरि त्यो विषयमा 2015को संविधानमा गइरहेको नागरिकताको विषयले प्रवेश पाएको छ तर कानुन बन्न नसकेको अवस्था छ। त्यस्तो अवस्थामा मैले मेरो एजेन्डामा मैले जिम्मेदारी घोषणा गर्दाखेरि मैले प्रपोज गरेको छु त्यो नेपाली ग्रिन कार्ड भनेर प्रपोज गरेको छु। त्यो भन्न खोजेको कुरा के छ भन्दा मैले जति पनि साथीहरूसँग मैले फोन गर्छु, कुरा गर्छु, सबैको कुरा चासोको विषय भनेको मेरो नेपालमा चाहिँ मेरो प्यारेन्ट्सहरू अलिक वृद्ध भइसक्नु हो अनि नेपालमा मेरो प्रशस्त सम्पत्ति छ अथवा के छ, मेरो नाममा ट्रान्सफर गर्न खोज्दाखेरि म अमेरिकन सिटिजनसिप भइसकेँ, के हुन्छ कसो हुन्छ भनेदेखि लिएर विभिन्न क्वेसनहरू आउने गरेका छन्। र त्यो गर्दै जाँदाखेरि मैले के देखेँ भन्दा मेरो अध्ययनमा के देखेँ भन्दा यो गैर आवश्यक नागरिकताले त त्यो कुरालाई समाधान गरेको छ, राजनीतिक बाहेक सबै अधिकार दिएको छ, तर त्यो सम्बन्धी कानुन बन्न सकेको स्थिति छैन। त्यो पनि भोलिका दिनमा पनि बन्नलाई टाइम लाग्ला। 2015मा सुरु भएको अहिले यति वर्ष बित्दा पनि कानुन बन्न सकेको छैन भने भोलि पनि टाइम लाग्न सक्छ। तर त्यही समयमा मैले के पनि भन्न चाहेँ भन्दाखेरि यो 2064 सालको एउटा गैर आवश्यक नेपाली सम्बन्धी जुन परिभाषा गरेको कानुन छ, नेपाल सरकारले परिभाषा गरेको छ कसलाई गैर आवश्यक नागरिक भनेर, त्यो कानुन अन्तर्गत चाहिँ के छ व्यवस्था भन्दा एनआरएनको आइडी पनि त्यसले व्यवस्था गरेको छ। तपाईँले सुन्नुभयो होला एमबिसीले घुम्ती शिविरबाट आइडी पनि वितरण गरिरहेछ भनेर। त्यो अहिले पनि 520 डलर तिरेर एनआरएन आइडी कार्ड दिने मिल्छ। त्यो भनेको सन् 2009देखि सुरु भइसकेको कुरा हो। त्यो अहिले पनि छ र अमेरिकाबाट लास्ट इयरसम्ममा करिब 1250 जनाले लिज पिसकेका रहेछन्। मैले त्यो तथ्याङ्क पनि हेरिसकेँ। त्यसले के गर्छ भन्दाखेरि त्यो 2015को संविधानमा आउनुभन्दा पहिले भएको नै त्यसमा धेरै रेस्ट्रिक्सनहरू छन्। र मैले सिम्पली के भनेको छु भन्दाखेरि त्यसलाई चाहिँ के गरौँ भन्दाखेरि संविधानमा दिएको अधिकारलाई त्यसमा राखेर त्यो एनआरएन आइडी कार्ड सम्बन्धी कुरालाई संशोधन गरिदिउँ र नेपाली ग्रिन कार्ड भनिदिउँ। त्यो पछि बुझ्न पनि सजिलो हुन्छ र सबै अधिकार पाइन्छ। त्यो भयो भने चाहिँ तत्कालको निम्ति 98% जति समस्याहरू समाधान हुन्छ भन्ने मलाई लागेको छ। किनभने त्यो भएपछि सल्भ गर्न सकिन्छ। त्यो दिशातिरमा मैले निर्वाचित भएर गएँ भने मेरो पहल पहिलो चाहिँ एडभोकेसी के हुन्छ, नेपालको संसदहरूमा घचघचाएर त्यो कानुनमा परिवर्तन गरेर प्रस्तावमा परिवर्तन गरेर र यो नेपाली ग्रिन कार्डको व्यवस्था गरौँ। त्यो गऱ्यो भने चाहिँ र अरू हाम्रो थुप अधिकार दिन पर्दैन। संविधानले जे अधिकार दिएको छ त्यो चाहिँ अधिकारहरू एनआरएन आइडी सम्बन्धी भएका जुन रेस्ट्रिक्सनलाई हटाएर संशोधन गरे मात्र पुग्छ। त्यो गर्न फेरि के सजिलो छ भन्दा यो गैर आवश्यक नागरिकता सम्बन्धी कुरालाई भन्दाखेरि नागरिकता कानुनमा परिवर्तन गर्नु पर्यो। त्यो गर्नु पर्दाखेरि नागरिकता कानुन चाहिँ नेपाल र भारतको सम्बन्धले असर गर्यो। किनभने इस्यु कहाँनिर आएको थियो भने नेपालीले भारतीय बिहा गरेर ल्याउँदाखेरि के हुने अथवा नेपाली चेलीले फेरि भारतीय बिहा गरेर ल्यायो भने के हुने भन्ने कुरामा कन्फ्युजनमा झगडा भएको थियो भने त्यो इस्युभन्दा बाहिर गएर यदि एनआरएन आइडी कार्ड सम्बन्धी कानुनलाई परिवर्तन गर्यो भने त्यो झन्झटमा हामी पर्दैनौँ र छिटो हुन्छ। अनि त्यो पनि एउटा चाहिँ एक्सप्लोर गरौँ भनेर भनेको छु। त्यो चाहिँ एउटा कन्टिन्युटीको कुरा। अर्को भन्दै जाँदा नेपाल सम्बन्धी कुराहरू चाहिँ तपाईँले सुन्नु होला, मिडियाहरूमा पनि सुन्नु होला, सामाजिक सञ्जालमा देख्नु होला। एनआरएनको चाहिँ 10 अर्बको लगानीको कुराहरू बाहिर आइरहेका छन्। त्यो 10 अर्बको लगानी गर्दै जाँदाखेरि तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ लगानीकर्ताहरू चाहिँ मिनिमम 50 लाख करोडका कुराहरू देख्छौँ सुन्छौँ। तर मैले के भन्न खोज्दैछु भने त्यो एनआरएन लगानी कोष हो, त्यहाँ चाहिँ नेपालको सरकारले पनि लगानी गरेको छ भने हामी सबैले लगानी गर्न सक्ने स्थिति हुनु पर्यो। कसैले 500 लगानी गर्छु अथवा 1000 लगानी गर्छु 2000 लगानी गर्छु भन्दा पनि लगानी गर्न सक्ने अवसर हुनु पर्यो। यो किन भन्दाखेरि यो कुनै धनीहरूको मात्र क्लब बनाउनु खोजेको होइन, धनीहरूले मात्रै लगानी गर्नको निम्ति प्लेटफर्म बनाउनु खोजेको होइन। यो सबैको एनआरएन हुनुपर्छ। तपाईँ हामी सबैको एनआरएन हुनुपर्छ। त्यसले गर्दा त्यो दिशामा चाहिँ मैले काम गर्नेछु र सबैले लगानी गर्नु। त्यो भएपछि के हुन्छ, एउटा अपनत्व फिल हुन्छ। मेरो पनि लगानी छ है नेपालमा भन्ने हुन्छ। तपाईँले जति रिटर्न नहोस् 500 लगानी गर्नु छ 1000 लगानी छ नाफै नभए पनि तपाईँले चित्त डुब्दैन किनकि यो नेपालमा गएको छ भन्ने हुन्छ। नाफा भयो भने त ठिकै छ। त्यसले गर्दाखेरि त्यो चाहिँ के हुने, सबै एनआरएन धनीहरूको मात्र यो क्लब बनाउनु हुँदैन,
सबैको चाहिँ यो साझा फुलबारी बनाउन सक्नुपर्छ। र त्यो भन्दै जाँदा मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, मेरो ब्याकग्राउन्ड चाहिँ म चाहिँ प्रशस्त धन कमाएर त्यसपछि नामको निम्ति चाहिँ यो कुरामा आएको होइन। म भनेको चाहिँ सामान्यतया नेपालबाट एउटा विद्यार्थीको रूपमा यहाँ आएर पढ्दै गएर F1 स्टार्टअपमा पढेर दुःख गरेर सङ्घर्ष गरेर अनि बिस्तारै चाहिँ अब आफ्नो पढाइ सिधाइसकेपछि यहीँको कलेज युनिभर्सिटीबाट चाहिँ मास्टर PhD सिधाइसकेपछि एउटा कलेजमा काम गरिरहेको कर्मचारी हुँ भनेपछि म धेरै साथीहरूको सेन्टिमेन्टलाई बुझ्छु, समस्यालाई सम्झन सक्छु, विद्यार्थीको समस्यादेखि लिएर न्यू इमिग्रेन्टको समस्याहरू म सबै सम्झन सक्छु। तर हामीले यो सबैको साझा संस्था बनाउन म सक्छु, त्यसले गर्दाखेरि म यसमा लागिरहेको छु भन्ने साथीलाई फेरि दोहोऱ्याउन चाहे। अब अर्को चाहिँ के छ भन्दाखेरि यो धेरै ठाउँमा तपाईँले सुन्नु होला, सदस्यता लिनुहोस्, एनआरको सदस्यता लिनुहोस् भन्दा बित्तिकै सबै साथीहरूलाई आउने प्रश्न चाहिँ यो एनआरको सदस्यता पाए के हुन्छ र लिएर के हुन्छ, मलाई के फाइदा भन्छ, मलाई के फाइदा भन्ने यो सबै ठाउँमा आउँछ। हेर्नुहोस् तपाईँ कसरी एन्सर दिनु तपाईँले मलाई थाहा छैन, तर यसको के फाइदा भन्ने आउँछ। अब मैले यसमा के भन्ने गरेको छु भन्दाखेरि यसलाई पनि एड्रेस गरौँ। हुन यो फाइदाको निम्ति गरिने होइन, यो चाहिँ के भने एउटा कन्ट्रिब्युसन हो होइन, संस्थाको निम्ति नेपालको निम्ति गरौँ भनेर हो। सबै कुरा फाइदा तत्कालै मोनिटरिङ फाइदा देख्न मिल्न सक्दैन। कतिपय कुरा के हुन्छ भन्दाखेरि अब पछि यो संस्थाहरूप्रति गयो भने ग्रेटर गुड्सको निम्ति भनिन्छ नि, आफ्नो व्यक्तिगत तत्काल फाइदा हुँदैन नि समाजको फाइदाको कुरा, तर त्यति मात्र भनेर पनि हुँदो रहेछ। र मैले यसमा चाहिँ यो मेम्बरसिपमा भेल्यु एड गरौँ भन्दैछु। त्यो भेल्यु एड गर्ने भनेको मैले उदाहरण दिने गरेको छु, धेरै साथीहरूले लिनु होला, कतिपयले लिएर हुन्छ, मैले पनि लिएर हुन्छु। यो AAA को मेम्बरसिप ल्याउँछ, मैले AAA को प्रचार गर्न खोजे होइन, त्यो मैले क्लियर गर्न खोजेँ। त्यो के भन्दाखेरि मान्छेलाई समस्या त्यो तत्कालै तपाईँको गाडी बिग्रेला भने तपाईँले एक्सपेक्ट त गर्नुहुन्न, तर बिग्रिहाल्यो भने छ है, बाटोमा रोक्यो टाढो बिग्रियो भने मेम्बरसिप छ है भने मान्छेलाई एक किसिमको हुन्छ, अथवा चाहिँ कोही डिस्काउन्ट पाइन्छ भने हुन्छ। त्यस्तै यो कमसेकम चाहिँ एनआरको मेम्बरसिपबाट पनि केही न केही भेल्यु त त्यहाँ हुनु पर्यो नि, त्यो $20 बराबरको केही भेल्यु हुनु पर्यो। त्यो भयो भने मान्छेले के हुन्छ भन्दाखेरि आफै मेम्बर बन्ने, होइन यसको भेल्यु छ भने आफै मेम्बर बन्ने र चाहिँ धेरै मान्छे मेम्बर बनिन्छ। त्यो भएर मैले त्यसमा के प्रपोज गरेको छु भन्दाखेरि यो ग्रुप इन्सुरेन्सको कन्सेप्टमा जाउँ। किन भन्दाखेरि यो अहिले 20,000 छ, अहिले पछि हामीले 40,000 50,000 मेम्बर भन्ला त्यो देखाएर यदि हामीले यो एनआरको मेम्बरको परिवारमा भइपरि आउँदाको स्थितिमा तत्काल गोफन्ड खोल्न पर्ने स्थिति बन्द गरौँ। त्यो परिआए स्थिति आयो, कोही मरि भयो, कसैको सब नेपाल पठाउनु पर्यो भने त्यसले पनि कमसेकम त्यो कभर $20,000 जति खर्च हुन्छ त्यो कभर गरोस्। त्यस्तो कन्सेप्टमा हामी जान सक्यौँ भने यो तत्काल समस्या पर्दाखेरिको गोफन्ड खोल्ने प्रक्रियाबाट हामी टाढा जान्छौँ। त्यतातिर जान जरुरी छ भनेर मैले एडभोकेट गरिरहेको छु। अर्को मैले के गरिरहेको छु भन्दाखेरि तपाईँले देख्नु होला, भोग्नु होला, यो क्यालिफोर्निया जस्तो राज्यमा जम्मा चाहिँ कति छ, जम्मा 2000 को हाराहारीमा मेम्बर हुनुहुन्छ। अब सबै साथीहरू चाहिँ यो अमेरिका यत्रो नेपालीहरू छौँ, किन यति मात्र मेम्बर, त्यो क्वेसन तपाईँलाई पनि आउने गर्ला, त्यो मलाई पनि आउने गरेको छ। मेरो अनुमानमा चाहिँ अमेरिकामा करिब 3,20,000 देखि 3,50,000 को हाराहारीमा नेपालीहरू छौँ। अब सबै त मेम्बर बन्न क्वालिफाइड हुँदैन होला, सबैलाई जोड्दा त्यति भएको, तर पनि धेरै ठुलो सङ्ख्या चाहिँ मेम्बर हुन बाँकी छ। र त्यो भन्दै जाँदा मैले के पनि देखेको छु भने एउटा जेन्डरको चाहिँ इम्ब्यालेन्स देखेको छु। यहाँ धेरै देखेको छु, धेरै अरू सभामा भन्दा यहाँ महिलाको उपस्थिति मैले बढी देखेको छु, उत्साहजनक छ। यहाँ चाहिँ अब महिला कोअर्डिनेटरको भएर पनि हुनसक्छ, अरू महिला नेतृत्व पनि भएर हुनसक्छ, तर यहाँ मैले उत्साहजनक देखेको छु। तर धेरै ठाउँमा देख्दाखेरि के देखिन्छ, महिला सहभागिता कम छ, नेतृत्वमा पनि कम छ। त्यसैले गर्दाखेरि मैले के भन्न खोजेको छु भने महिला सहभागिता, युवाको सहभागिता बढाउने तरिका के त भन्दाखेरि दुईटा तरिका हुन्छन्। एउटा चाहिँ के हुन्छ भन्दाखेरि कार्यक्रमहरू महिलाहरूलाई आकर्षण हुने, उनलाई रुचिका विषयका कार्यक्रम ल्याउनु पर्यो, युवाहरूलाई रुचिका विषयका कार्यक्रम ल्याउनु पर्यो, जस्तो स्पोर्ट्सको हुनसक्छ कि म्युजिकको हुनसक्छ कि अरू किसिमको एक्टिभिटी हुनसक्छ। त्यस्तो कार्यक्रम ल्यायो भने युवाहरू आकर्षित हुन्छन्। त्यो महिलाको सहभागिता बढाउनको निम्ति पनि महिलालाईसम्म इन्ट्रेस्ट लाग्ने विषयका कुराहरू, जस्तो अब हाम्रो दिशाजीको नेतृत्वमा एउटा महिला कन्फरेन्स पनि भएको थियो होइन, धेरै महिला सहभागी हुनु। त्यसमा के गर्न खोजेको थियो भन्दाखेरि महिलाका समस्या छन् भन्ने हामीले महिलाहरूले गरेका एचिभमेन्टलाई हामीले सेलिब्रेट गर्न खोज्यौँ कि यो कुनै समस्या भने डिफिसिट मोडलबाट गइएन कि एचिभमेन्टलाई सेलिब्रेट गरेर कसरी अरू महिलाहरू गर्न सकिन्छ है भन्ने किसिमको मेसेज दिन खोज्यौँ। त्यही भोलिको दिनमा मैले खोजेको के छु भन्दाखेरि अब महिलाहरूलाई अगाडि पार्टिसिपेसन बढाउनुको निम्ति गरिने कुराहरूमा मेम्बरसिपकै स्ट्रक्चरमा परिवर्तन गरौँ भने आछु मैले। त्यो भन्न खोजेको मैले अहिलेको जुन सिङ्गल मेम्बरसिपकोबाट कन्सेप्टबाट फ्यामिली मेम्बरसिपको स्ट्रक्चरमा संस्थालाई लैजाउँ। त्यो भन्न खोजेको के भने तपाईँ एकजना मान्छे सदस्य बन्नुभयो भने परिवारमा श्रीमतीलाई सदस्य बनाउनु नबनाएको हुनसक्छ, 18 वर्ष नागेको क्वालिफाइड चाहिँ छोराछोरीलाई सदस्य नबनाएको हुनसक्छ। तिनलाई पनि सदस्य बनाउने वातावरण बनाउनको निम्ति यो मेम्बरसिप बन्ने प्रक्रियामा चेन्ज गरौँ। जस्तो तपाईँ एकजनाले $20 तिर्नु भने
श्रीमती यता श्रीमान जोड्दाखेरि $2 हो कि $5 हामीले डिसाइड गरिसक्छौँ कति एड गर्दै मेम्बर बनाउने प्रक्रियामा जाउँ। त्यो हुँदा बित्तिकै परिवारको चाहिँ महिलाहरूको धेरै मेम्बर बन्ने परिस्थिति हुन्छ, युवाहरू मेम्बर बन्ने परिस्थिति हुन्छ। अलि 18 देखि 25-30 वर्षसम्मको युवाहरूको उपस्थिति धेरै गौण छ। यदि आफै विचार गर्नुहोस्, अहिलेको 20,000 यो मेम्बरसिपमा 10,000 जति महिलाहरू चाहिँ भइदिएको भए यहाँ चाहिँ खुलातर्फ कति धेरै महिलाहरू आउनुहुन्थ्यो। अहिलेसम्म भने खुलातर्फ चुनाव लडेको भनेको एकजना चित्रकारजी हुनुहुन्छ, अनि चाहिँ के भन्छ हाम्रो आइसिसी मेम्बरमा उहाँ मात्र एकजना मात्र महिला हुनुहुन्छ। त्यसले गर्दाखेरि अब के छ भन्दाखेरि हामीले बढीभन्दा बढी व्यक्तिहरू त्यसरी आउने परिस्थिति सिर्जना गर्नको निम्ति कमसेकम त्यो पनि त आँट आउनु पऱ्यो नि। मलाई आरक्षण गरेको पदमा मात्रै नजाउँ, म खुलातर्फ पनि लड्न सक्छु भन्ने स्थिति आउनु सक्नु पऱ्यो नि। त्यो गर्नको निम्ति चाहिँ महिलाको यो सदस्यतामा पनि वृद्धि गर्नु पऱ्यो। गर्ने भनेको स्ट्रक्चरमा परिवर्तन गरियो भने त्यो स्थिति आउँछ, गर्न सकिन्छ। र त्यो किन गर्न जरुरी छ भन्दाखेरि यो पुरुषहरू, मैले सबै खराब होला के भन्न खोजेको होइन, कसैलाई के भन्न खोजेको होइन, तर हामीको सोच्ने तरिका फरक हुन्छ। महिलाहरू कमिटीमा भएको महिलाहरूले सोच्ने तरिका फरक हुन्छ, युवाहरूले सोच्ने तरिका फरक हुन्छ, कस्तो प्रोग्राम ल्याउनुपर्छ भन्ने कुराबाट हामीले सोच्ने र युवाले सोच्ने तरिका फरक हुन्छ। त्यसले गर्दा ती सबै जमातलाई हामीले ल्याउन सकियो र ती अनुसारका प्रोग्रामहरू सञ्चालन गर्न सकियो भने मात्र धेरैभन्दा धेरै मान्छेलाई आकर्षित गर्न सकिन्छ, यो संस्थामा ल्याउन सकिन्छ। संस्था जति सशक्त भयो, जति बलियो भयो, त्यति नै हामीले समाजको निम्ति काम गर्न सक्छौँ, हामीसँग शक्ति हुन्छ। किन भन्न खोजेको भन्दाखेरि मैले यदि यो संस्थाको प्रेसिडेन्ट हुँदै जाँदाखेरि 500 सदस्यको प्रेसिडेन्ट हुनु कि 10,000को प्रेसिडेन्ट हुनु कि 20,000 को प्रेसिडेन्ट हुनु कि 50,000 मेम्बरको प्रेसिडेन्ट हुनेमा मिलिरहेको छ। म 50,000 मेम्बरको प्रेसिडेन्ट भन्दै यहाँको होमल्यान्ड सेक्युरिटीसँग, यहाँको स्टेट डिपार्टमेन्टसँग, यहाँको गभर्मेन्टसँग, लोकल गभर्मेन्टसँग गयो भने त्यसको वेटै फरक हुन्छ। किन भन्दाखेरि हामी यति छौँ है भन्ने एउटा मेसेज जान्छ र हामी यो संस्थाको यत्रो संस्थाको प्रतिनिधि गर्छु भन्ने हुन्छ। त्यसले गर्दा त्यसरी हामीले ध्यान दिन जरुरी छ र हामीले सुधार गर्न जरुरी छ। त्यति भन्दै जाँदाखेरि मैले अर्को पनि एउटा इस्यु सरकारको रूपमा ल्याउने गरेको छु। त्यो के भन्दाखेरि चाहिँ हामीले यो चाहिँ कसरी हुन्छ, सर्भिसेसहरूलाई इन्क्रिज गर्नु पर्यो, नेपालीलाई दिने सुविधाहरूमा चाहिँ इन्क्रिज गर्नु पर्यो, विकास गर्नु पर्यो, वृद्धि गर्नु पर्यो। के गर्नको निम्ति चाहिँ हामीले जहिले पनि के हुन्छ भन्दाखेरि यहाँको चाहिँ गभर्मेन्टले दिने सुविधाहरूलाई पनि एकदम इफेक्टिभ बनाउनु पर्यो। त्यो भनेको के भन्दाखेरि एमएससीले दिँदाखेरि सबै सुविधा दिन सकेको छैन, पहुँच पुगेको छैन। यहाँ वेस्ट कोस्टमा धेरै नेपाली हुन्छ, सुविधा पाइरहेको छैन। साथीहरू चाहिँ बाहिर हल्लाका पछाडि दौड्न लाग्नु भने सधैँभरि तपाईँ त्यही नै हुन्छ। तपाईँ हल्ला गरेछ भने हल्ला गरिदिनुहोस्, तपाईँ भित्र जो साथीलाई जानु छ बाहिर जानुहोस्, भित्र बस्नु साथीले भित्र बसिदिनुहोस्। किनभने हामीहरूको अहिले त यो पानी पनि सुधार हो। कसैले के गर्यो भने दौडिहाल्नु चाहिँ पानी पनि बाट पनि सुधार्न जरुरी छ। कसैको केही प्रश्न छ भने आएर मसँग सोध्दा हुन्छ, त्यहाँ बाहिर कसैले हल्ला गर्न जरुरी छैन। व्यक्तिगत प्रश्नले इस्यु यहाँ समारोहमा नलिनुहोस्, तपाईँले बाहिर राख्नुहोस्। अब मैले के भन्दै जाँदाखेरि के भन्छु भन्दाखेरि हामीले यहाँ चाहिँ यो वेस्ट कोस्टमा मैले देखिरहेको छु अहिले धेरै ठाउँमा चाहिँ एमएससीले काउन्सिल सर्भिस काउन्टरमा राख्ने पनि गरेको छ। तर पर्मानेन्ट रूपमा नै यो बे एरियामा पनि यो वेस्ट कोस्टमा पनि के छ, त्यसको सर्भिसको संरचना हुन जरुरी छ। त्यसको निम्ति काम गर्न जरुरी छ, किनभने त्यो एक्सपान्सन गर्नुपर्ने जरुरी छ। त्यतातिर पनि हामीले काम गर्नुपर्ने हुन्छ। र त्यो भन्दै जाँदाखेरि मैले अरू पनि इस्यु के ल्याएको छु भन्दाखेरि धेरै कुराहरूमा जस्तो अहिले मेन स्ट्रिममा हामीले कसरी चाहिँ जान सक्छौँ भन्दै मेन स्ट्रिमसम्म इस्युलाई पनि मैले मेरो एजेन्डामा राख्ने गरेको छु। त्यो के भन्दाखेरि यदि बढीभन्दा बढी मान्छेहरूलाई हामीले मेन स्ट्रिममा लान सक्यौँ भने हाम्रो आइडेन्टिटी बढ्छ, एक्सेस बढ्छ। तपाईँले भन्न खोजेको के भन्दा एकजना एचपी भन्दाखेरि त्यसले चुनाव जित्दै जाँदाखेरि हामीले के भन्नु, एकजना नेपालीले चुनाव जित्यो भने नेपाली आइडेन्टिटी आयो, नेपाली कुरा आयो। त्यस्तै के भयो भन्दाखेरि आइडेन्टिटी सँगसँगै एक्सेस पनि बढ्यो, गभर्मेन्टमा हाम्रो सुविधा बढ्यो। हामीले चाहिँ थाहा पाउन सक्यौँ कहाँ के पाइन्छ भनेर। भनेपछि त्यसलाई हामीले रोल मोडलको रूपमा कम्युनिटीमा ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि मैले के भन्न खोज्दैछु भन्दाखेरि हामी एनआरएनले म यदि प्रेसिडेन्ट भएर गइसकेँ भने हामीले आफैले गर्न मिल्दैन, तर इन्करेज के गर्दैछु भन्दाखेरि जो मेन स्ट्रिममा जानु खोज्ने साथीहरूको ग्रुपबाट $multi-million नेपाली पोलिटिकल एक्सन कमिटीको चाहिँ मैले आइडियालाई अगाडि सारेको छु, ताकि त्यसले मेन स्ट्रिममा जाने मान्छेहरूलाई चाहिँ सहयोग गरोस्, बिहान सिन चाहिँ सहयोग गरोस्। त्यो सहयोग गर्न सक्यो भने के हुन्छ, यत्रो ठुलो समाज छ, जमात छ, सहयोगी भन्दा बित्तिकै कोही पनि अगाडि बढ्ने साथीहरूलाई यहाँको लोकल पोलिटिसियनले पनि अलिकति राम्रोसँग हेर्छन्, उनीहरूलाई पनि के भन्छन्, कोही ठुलो ठान्छन् र आफ्नो टिममा राखेर अगाडि लान्छ। त्यसले गर्दा हामीले सोच्ने भनेको अहिलेलाई मात्र होइन, अहिलेदेखि 5 वर्ष पछाडिको हाम्रो समाजलाई अगाडि बढाउनु निम्ति हाम्रो एक्सेस के हुने त्यतिखेर सोच्नु जरुरी छ। 10 वर्षपछि के हुन्छ, 15 वर्षपछि के हुन्छ, 20 वर्षपछि के हुन्छ, लङ टर्म सोचेर हामीले काम गर्न जरुरी छ। त्यसैले गर्दा यो संस्था भनेको एनआरएन अमेरिका भनेको संसारकै सबभन्दा लार्जेस्ट एनसिसी हो, नेसनल
नेशनल कमिटी हो। यो कमिटीमा नेतृत्व गर्ने भनेको नेपालको परिवेश हुन मात्र नभएर अमेरिकी परिवेश पनि बुझेको हो र ट्याकल गर्न सक्ने नेतृत्व आउन जरुरी छ। र मलाई आशा छ तपाईँहरूले चाहिँ यहाँ विभिन्न पक्ष साथीहरू मैदानबाट आउनु भएको छ। यी सबै साथीहरू यी विभिन्न एजेन्डाहरूमा अग्रबद्धता जनाउँदै यी एजेन्डा ठिक छ यसले चाहिँ हाम्रो संस्थालाई अगाडि लान सक्छ र हाम्रो समाजलाई अगाडि लान सक्छ भनेर लाग्नु भएको छ। र ती सबै साथीहरूलाई चाहिँ बुझाइको लागि म अनुरोध गर्दछु। अब मैले छुट्टाएको एउटा एजेन्डा मात्र मैले चाहिँ अगाडि ल्याउन चाहन्छु। त्यो के भन्दाखेरि अब हामीले यो काम गर्दै जाँदाखेरि धेरै प्रोग्रामहरू हामीले सञ्चालन गऱ्यौँ। कतिपय धेरै साथीहरू बिहाइन्ड द सिन बसेर काम गर्नुभयो। कतिपयलाई त्यो थाहा पनि नहुन सक्छ। एनआरएलले गरेका कतिपय कामहरूमा बिहाइन्ड द सिन बसेका साथीहरूको बारेमा धेरै थाहा हुँदैन। जस्तो एकजना व्यक्ति मैले यही देखिरहेको छु, हाम्रो तारा सिद्धले यही हुनुहुन्छ। उहाँले चाहिँ नलेज कन्भेन्सनदेखि लिएर सबैमा चाहिँ बिहान सिल बसेर काम गरिदिनु, ड्रिम बिग जस्तो प्रोजेक्टहरू सञ्चालन गरिदिनु। यो थुप्रै साथीहरू चाहिँ मैले उहाँको प्रतिनिधि पात्रको मात्र नाम लिन खोजेको। भन्न खोजेको के भन्दाखेरि हामीले कस्ता प्रोग्रामहरू ल्याउने, कस्ता व्यक्तिहरूले चाहिँ बाट चाहिँ नेटवर्किङ गर्ने र हाम्रो समाजलाई अगाडि बढाउन के प्रोग्राम दिनुपर्छ भन्ने कुरामा हामीले जहिले पनि चाहिँ चुनावकोबाट हेर्नुपर्ने हुन्छ। र त्यो हेर्दै जाने सवालमा विभिन्न ती प्रोजेक्टहरूलाई चाहिँ राम्रोसँग सञ्चालन गर्दै जानुपर्ने हुन्छ। ती सबै गर्नको निम्ति हामीसँग त्यस्तै किसिमको रिसर्च हुन जरुरी छ। र अहिले त्यति भन्दै जाँदाखेरि हामीले अहिलेको सिचुएसनबाट टाढा भाग्न मिल्दैन। अहिले नेपालको सिचुएसन जुन कोभिड-19 को सिचुएसन छ, यो अब सिचुएसन आउँदै जाँदाखेरि मैले चाहिँ यो भइसकेपछि हाम्रो एप्रोच के हुनुपर्छ, के गर्नुपर्छ, के ल्याकिङ के छ भन्ने सवालमा म यो क्याम्पेनकै सिलसिलामा म भर्तिनिया पुगेको थिएँ। डिसीमा पुगिसकेपछि मैले नेपाली एमएससीमा पुगेँ। म नेपालको एम्बेसडरसँग मैले एपोइन्टमेन्ट लिएर मैले कुरा गरेँ, भेटेर कुरा गरेँ अफिसियल रूपमा। भने अब हामीले नेपालको सरकारको तर्फबाट एम्बेसडरले गर्ने काम त छँदैछ, उहाँले एप्रोच गरिरहनु भएको छ पक्कै पनि। तर एनआरएलले गर्ने काम के हुनसक्छ त यहाँ के कुरा गर्दै पनि सहयोग हुन्छ भन्ने सवालमा मैले लामो गफ गरेर कुराकानी गरेर आएको थिएँ। र अरू पनि लोकल पोलिटिकल पार्टीको हाम्रो अमेरिका स्थित यहाँ अमेरिकी पोलिटिकल पार्टीको नेताहरूसँग कुरै गर्दै जाँदाखेरि उहाँहरूले पनि यो अमेरिकी कङ्ग्रेसमा भएको नेपाल ककस भन्नेसँग उहाँले सम्पर्क गरिरहनु भएको रहेछ। त्यो किन गर्नु परिरहेको थियो भन्दाखेरि उहाँले चाहिँ भ्याक्सिनहरू नेपाल पठाउनु पर्दै हुनुहुन्थ्यो, तर यहाँ के भन्छ रेस्ट्रिक्सन रहेछ, लान पाइँदो रहेछ, अमेरिकी गभर्मेन्टले अनुमति दिनु पर्दो रहेछ। ती कुरामा हामीले कसरी एप्रोच उठाउन सक्छौँ, त्यस्ता कुरालाई हामीले जोड दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ती सबै कुराहरू हामीले हेर्नको निम्ति पनि के हुनसक्छ, यहाँ इफेक्टिभ लिडरसिप चाहिन्छ। हामीले के गर्दाखेरि चाहिँ हामीले बढी सहयोग गर्न सक्छौँ त्यो कुरालाई हामीले ध्यान दिनु जरुरी छ भन्ने मलाई लागेको छ। त्यसैले गर्दाखेरि मसँग थुप्रै एजेन्डाहरू छन्। साथीहरूले चाहिँ मैले विभिन्न फोरममा मैले व्यक्त पनि गर्दै गरेको छु। कतिपय एजेन्डा मैले यहाँ भने कतिपय एजेन्डाहरू मैले छुट्याएको हुन सक्छु, किन भन्दाखेरि विभिन्न ठाउँमा भन्दै जाँदाखेरि सबै धेरै लामो बोलिरहँदाखेरि पनि बोरिङ हुनसक्छ भनेर मैले छोटकरीमा आफ्नो कुरा राख्ने गरेको छु। तर साथीहरूले चाहिँ यदि कुनै अन्तर्क्रिया कार्यको सवाल सन्दर्भमा कुनै प्रश्न आयो भने त्यसमा पक्कै पनि मैले एन्सर गर्नेछु। त्यति भन्दै जाँदाखेरि यहाँ धेरै साथीहरू चाहिँ एकदम सशक्त साथीहरू मैदानको रूपमा आउनु भएको छ। मैले उदाहरणको निम्ति भने चित्रकारले चाहिँ हुनुहुन्छ अमर सरकारले टाढादेखि चाहिँ उहाँ प्लेन डिले भयो भन्दै भर्खर आए जस्तो मैले देखिरहेको छु। यो मैले वासुदेवजी टाढा विस्कन्सिनबाट आएको देखेको छु, प्रकाश चाहिँ नर्थ क्यारोलाइनाबाट आएको देखेको छु। हाम्रो यही लोकल साथीहरू पनि धेरै साथीहरू हुनुहुन्छ। त्यस्तै गर्दाखेरि यहाँ होइन मास्कको रिक्वायरमेन्ट हुनसक्छ भने भन्नुहोस् आएको होइन ठिक छ ल। अनि यहाँ साथीहरूको बसेकोले चाहिँ यदि सरी मास्क लगाइँदाखेरि राम्रो भएको हुनाले पनि पनि जानकारी हुन्छ त्यो हामीले भन्ने गरेका छौँ, किनभने हामी सुरक्षित रहनु जरुरी पनि छ। अब ती कुराहरू चाहिँ यहाँ धेरै साथीहरू चाहिँ विभिन्न पदका क्यान्डिडेट साथीहरू आउनु भएको छ। त्यसले गर्दाखेरि हामीले हेर्ने भनेको चाहिँ कस्तो तपाईँले राम्रो एउटा टिम बनाएर दिइदिनु भयो। सबै साथीहरूलाई चाहिँ सहयोग गर्ने साथीहरूको टिम जुन छ त्यसलाई चाहिँ जिताइदिनु भने कमसेकम चाहिँ भोलिका दिनमा यो संस्थालाई अझ राम्रो बनाएर जान सकिन्छ भन्ने चाहिँ मैले कुराहरू राख्दै म पछि अन्तर्क्रियाको सन्दर्भमा तपाईँबाट उठेका केही स्पेसिफिक प्रश्न छन् भने सन्दर्भिक प्रश्न छन् भने त्यसले पनि म चाहिँ पक्कै पनि कुरा राख्दैछु। अर्को मैले एउटा चाहिँ एउटा भन्नै पर्ने र यो चाहिँ बोलिरहेको विषयवस्तु के छ भन्दाखेरि कन्फ्युजन भएको विषयलाई मैले कहीँ क्लियर गर्दै गएको छु। त्यो के भन्दाखेरि एनआरएलको तपाईँहरूको त्यति
छ जस्तो लाग्दैन। तर विभिन्न राज्यमा जाँदाखेरि जहाँ सानसानो चाहिँ एनआरएन भर्खर बन्दै गरेका छन् त्यो ठाउँमा आउने प्रश्न के छ भन्दाखेरि एनआरएन आउँदा बित्तिकै लोकल अर्गनाइजेसनले गर्ने काममा डुप्लिकेसन हुन्छ कि भन्ने किसिमको प्रश्नहरू आउने गरेका थिए। त्यहाँ चाहिँ मैले भन्ने गरेको छु एनआरएनले गर्ने कामहरू हामीले राष्ट्रिय लेभलका अर्गनाइजेसनसँग मिलेर काम गर्ने हो। जुन राष्ट्रिय लेभलका संस्थाहरू छन् उहाँले गरेका काममा डुप्लिकेसन हामीले गर्ने होइन। उहाँले गरेका कामलाई हामीले सहयोगी पुर्याउने काम गर्छौँ भने च्याप्टर लेभलमा पनि च्याप्टरले अरू संस्था लोकल संस्थाले गरेका काममा हामीले सहयोगको भूमिका निर्वाह गर्ने हो। त्यतिर हामी अवश्य लाग्छौँ र उहाँको काममा डुप्लिकेसन नगरिकन च्याप्टरले काम गर्नेछौँ। त्योतिर म क्लियरिफाई गर्न चाहन्छु किनकि यहाँ त समस्या नहोला, नयाँ बन्दै गरेको ठाउँमा त्यो किसिमको कन्फ्युजन रहेछ भन्दै अरू केही विषयवस्तुहरू क्वेसनहरू आयो भने म पछि एन्सर गर्ने गरी अहिले बिदा हुन्छ। जय हिन्द।